नेपाली समाजमा आधुनिक रहनसहन र सभ्यताको विकासमा तथा नेपाली महिलाहरूका सौन्दर्य प्रसाधनको विस्तारमा मुस्लिम समुदायले नेपालमा ठुलो योगदान पुर्याएको छ। यसका लागि यहाँको रैथाने समाज मुस्लिम समुदायप्रति कृतकृत्य हुनुपर्छ। मुस्लिम समुदायको हक हितको संरक्षण संवर्धन तथा सशक्तिकरणको माध्यमबाट सिम्बो मुस्लिम समुदायको बृहत्तर विकासको लागि नेपालको संविधानको धारा 264 संवैधानिक आयोगको रूपमा मुस्लिम आयोगको व्यवस्था गरिएको छ। यो संवैधानिक व्यवस्थाको कार्यान्वयनका लागि मुस्लिम आयोग ऐन 2074 जारी भई उक्त संवैधानिक एवं कानुनी व्यवस्था बमोजिम मुस्लिम आयोग गठन भई आयोगले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको सबैलाई विदितै छ। आयोगले ऐनले व्यवस्था गरे बमोजिम समुदायको एक हक हितको संरक्षण संवर्धन तथा सशक्तिकरण एवं समुदायको धार्मिक सांस्कृतिक र शैक्षिक धरोहरहरूको विकास संरक्षण र संवर्धन गर्न अध्ययन अनुसन्धान लागि विभिन्न नीतिगत कानुनी र संस्थागत सुझाव तथा सिफारिसहरू नेपाल सरकार समक्ष प्रस्तुत गर्ने त्यस्ता सिफारिस तथा सुझावहरूको कार्यान्वयन अवस्थाको अनुगमन गर्ने विभिन्न किसिमका क्षमता विकास र सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको थाहा पाउँदा खुसी लागेको छ। संविधान र कानुनले निर्दिष्ट गरेका कार्यभारलाई प्रभावकारी रूपमा सम्पादन गरी समग्र मुस्लिम समुदायको उन्नति र प्रगतिका लागि आयोगले आफ्नो भूमिकालाई आगामी दिनमा अझै सशक्त र प्रभावकारी बनाउने नै छ भन्ने मैले विश्वास लिएको छु। समानुपातिक समावेशिताको आधारमा मुस्लिम समुदायलाई संविधान प्रदत्त राजनीतिक आर्थिक र सामाजिक अधिकार सुनिश्चितताको लागि कानुनी व्यवस्था गर्ने तिनै तहको सरकारबाट विशेष नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनमा ल्याउनु पर्ने सबै तह र निकायका सेवा प्रदान गर्ने क्षेत्रमा नेपाली मुस्लिम समुदायको सहभागिताको समान अवसरका लागि उपयुक्त नीतिगत र कानुनी प्रयास गरिनु आवश्यक छ भन्ने मैले ठानेको छु। राज्यका हरेक निकायमा सहभागिताको समान अवसर प्रदान गरेर सबै जात जाति भाषाभाषी उत्पीडित अल्पसंख्यक तथा पिछडिएका वर्गको उत्थान भए मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राखेको लक्ष्य पुरा हुन्छ भन्ने मलाई लाग्दछ। नेपाली जनताको लामो सङ्घर्ष त्याग र बलिदानबाट संविधान सभाबाट जनहितकारी समावेशिताको सिद्धान्तमा आधारित लोकतान्त्रिक संविधान ल्याउन हामी सफल भएका छौँ। नेपालको संविधान विश्वका उत्कृष्ट संविधानहरूमध्ये एक रहेको र यसले सबै जात जाति भाषा धर्म समुदाय वर्ग क्षेत्रको लागि समान हक तथा अधिकारको व्यवस्था गरेको छ। यसको व्यवहारिक कार्यान्वयनका लागि म सम्बद्ध सबै पक्षलाई हार्दिक अपिल पनि गर्न चाहन्छु।